فردينا यो रात परेको कस्तो भइरहेको छ। बहुत कान्छी स्पिडको त्यसरी यसलाई यस्तरी बोक, म त कुद्दै जान्छु, पुगिहाल्छु नि सानो सिममा। बाई बाई हेलो एन्ड नमस्ते, एन्ड यसमा विवेक ब्लक अफिसर जाने सन्चय हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चय छु। अनि आज चाहिँ म घरमा दिउँसोरी काम गरेँ, अनि अहिले चाहिँ 4 मात्रै बज्दैछ, तर मौसमहरू त्यस्तो रात परेको जस्तो होइन, एकदमै यो रात परिगएको जस्तो भइगएको छ। यस्तो पानी परेर कान्छी चाहिँ कुद्दैछ बोकेर, यता तिमीहरू पनि के हो साकी के बोकेर आउनुहुँदैछ। पानी आयो, पानी छिटो घरमा जानु, पानी आयो, पानी म त आउँदिन हौ, अब त्यो त आएन, भोलि आउँछु, आएन, ढिलो भयो मलाई, पानी आयो भने मलाई मार हान्छ होइन, बहुत कान्छी स्पिडको त्यसरी, म त पानी आयो भने त मार्छु त। के अरे कुन क्यामरा, अरे क्यामराको नाम हेर त कुन छ, कुन छ मैले त म खिचिरहेको छु नि होइन, लु लु म खेदाउँछु, कहिले भेट्छु कि भेट्दिनु ल, लु कुद रेडी। अनि मैले चाहिँ भेटाउनु भने होइन, पानी आइसक्यो हावामा, लु म 3 गर्छु होइन, अनि कुद्ने ल, अनि म एक्लै चाहिँ किन कुद्नु, ल लु ल यहाँ आउँदैछ फेरि एउटा चाहिँ साइली कि के पो साइली होइन काइली भुक भित्र। अनि पानी ठुलो आइसक्यो, कति बजी छुट्टी भएको, के भयो त्यो, के हो तल्लोपट्टिको, यसलाई यस्तरी बोक, यसको यस्तो बनाएर खै यो बुकहरू सबै घोप्टौ त, यसो गर होइन, अनि यसलाई यसलाई पनि घोप्टाउनु मुनि, यति यो त घोप्टै रहेछ, सब बुक च्यातेको रहेछ, हुन्छ त यस्तरी छोपेर होइन, अनि यसरी बोकेर जाउँ, ढिलो चाहिँ भएको छैन, हामी म त कुद्दै जान्छु, पुगिहाल्छु नि, रुँदै त आउँदै होला नि पानी परेर त्यहाँ होला नि, उयो माइली ए साइली कि काइली कि को आउँदो रहेछ यहाँ, के पो माइली पर्खु आएको सानो सिममा, बहिनी अगाडि जाँदैछ छिटो जाऊ, उहीँ पुग्यो उहीँ, सामदिन ऊ सामदिनबाट आउँदा पर्खिँदो रहेछ होइन तिमीमा, मलाई म उसको भिडियो बनाइदिँदैछु नि त मैले यहाँनिर, सुलीको बोरा हो, सुलीको बोरा हो, खोइ अनि घाँस चाहिँ तिमीमा, घाँस सास गोली मारिदिएको होइन, पानी पर्दा भरे युट्युबमा आउँछ है तिमीमा, नेट वाइफाई त अब एक दुई दिनमा हाल्नुहुन्छ नि त, होस् पानी लौ लौ तिमीमा, भन्दैन दुःख पाएको, अनि गाउँघरमा बसेर त अनि घाँस दाउरा नगरेर त के गर्नु अनि त, गाउँघरमा घाँस दाउरा गर्नै पर्यो, यसो अलिअलि बसिबिहालो, अनि पर्दैन
पर्दैन सबै न सबै नाच्दै यान्छ ए पातो बजाउँदै म कति चिसो हावा आएको यो डाँडामा त साँच्चै जाडो छ आज आज मैले जोतेको पानी पर्यो हाम्रो बारी जोत्दाखेरि हजुर त्यस्तो भनेको अनि पानी नै आएन नि अब अहिले बाँझो मारेर पछि आयो भने फेरि एकचोटि हान्नु पऱ्यो भनेर नि अनि यस्तै छ हामी चाहिँ जाँदैछौँ टाक टाक होइन कान्छी कान्छी पानी परेको छैन अहिले खोइ अलिअलि परेको छ होइन बोरामा किट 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 गरेर आएको सुनिँदैछ तिमीले त अनि डोकोतिर चप्पलहरू पनि राख्नु भएको छ त बिस्तारामा रमाएर च्याप्छु सिरानी होइन त्यस्तो गीत चाहिँ कहाँ चाहिँ सुनेको बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी पो भन्छ त के को रमाएर गीत राम्ररी सुनेको छैन रहेछ लिरिक्स म भोलि सुनाइदिन्छु ल डाउनलोड गरेर स्कुल पो जाने म स्कुलमै लिएर सुनाइदिन्छु नि त एटमा एकमा एकमा कसको कार लिएर आउनु कसको चाहिँ राजु अङ्कलको अनि राजु अङ्कलको मलाई दिनु नि पर्यो नि बाइक पनि छैन मेरो अन्त राजु अङ्कलको को हो र म अनि किन छोरा कसले भन्यो हावा कुरा फेरि कोपु को कोपु भनेको कोकु भनेको ए कोकुले राजु अङ्कलको छोरा हो विवेक भनेर भन्नुभयो कहिले त्यहाँबाट चिनेको हो गाईको रुमाल चाहिँ कस्तो हुन्छ गाईको रुमाल कस्तो हुन्छ त्यो गीत कसले सिकाएको अनि त्यो गीतमा त गाईको रुमाल होइन दाईको रुमाल भनेको सुन्छु त म त दाईको रुमाल भाउजूलाई मन पर्यो भनेको सुन्छु गाईको रुमाल कसरी मनपर्छ अनि म अङ्कल हो अनि कहाँ अङ्कल भनेको मामालाई मेरो ब्यागमा करोडौँको माल छ करोडौँको पैसाको मुठो राजु सामानले ब्याङ्कमा राखेको चाहिँ कहाँ देखेको टिभीमा चाहिँ राजेशले ब्याङ्कमा राखेको देखेको कसो गरेर खुट्टा त्यसो गरेर राख्छ अनि अरू के हेरेको छ राजु सामानको फिल्म खेलेको चाहिँ कहाँ हेरेको चोर्दैन त्यो के हो पछाडिको चाहिँ के भएको चुवाचेको मासु होइन चारो काटी काटी जे पायो त्यही जे पायो त्यही मुखमा आएको छ त सबै भन्नुपर्ने हो कुदेको हेर न फेरि उसको खुट्टाहरू त्यही त पानी पानी यो हावा कि केले फुक्छ भन्छ त्यही भयो होला कसरी चाहिँ फुक्छ खासमा चाहिँ पानी चाहिँ हाल्यो तिमीमा होइन लान्छ भन्छ
अन्त आउँदैन भन्छ कहाँ चिज लान्छ क्या अब त्यो झर्दै गरेको पानी अन्त यहाँ आइपुग्दा त रह्यो पो झन् सर अघि पर हामीले त्यो माइलीहरूलाई भेटाउँदाखेरि अलिक पर्ला पर्ला जस्तो टाइपको थियो नि ओइ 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 बोल्दैन त बोल्दैन त हजुर खै हजुर भनेको हाँस्दैछ पारे पारे सबै अधेरो अधेरो छ तर अहिले खासै टाइम चाहिँ गएको होइन है कफै गफमा हामी त रमिदो पनि आइपुग्नु लागेको छ तिमीमा गफ दिँदा दिँदै अँ कहाँ जानु र अब गलेको गलेको भन्छ लु फोटो खिच आउनु भएन तिमीमा पनि ल बाई बाई ल भाइ जाऊ ल ल सबैजना राम्ररी जानुहोस् है बाई बाई मामा भान्जी बाई बाई त्यो नानी पानी पनि आउँदै पनि छ पर्दै पनि छ रोकिँदै पनि छ गफै गफमा हामी चाहिँ यहाँ आइपुगेको पनि थाहा भएन होइन सो त्यही हो अब म भ्लग पनि यहीँ बन्द गर्छु सबैजना माया गरिदिनु होला कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला त्यही भयो है